2074 भन्नुभयो। हजुर सर। मिस्टर विनोद भन्ने होला। हजुर हजुर। यो 2074 क्वेसन नम्बर 8 है। ल हेर्नुहोस् है, म पहिला बुझाउँछु अनि गर्छु ल। हजुर सर। Mr. Binod the following furnish the following particular of his income and expenditure for the previous year भनेको छ है। हजुर। रोयल्टी फ्रम नेचुरल रिसोर्स भन्यो। हेर्नुहोस् त, रोयल्टी फ्रम नेचुरल रिसोर्स यस्ता कुराहरू नेटमा दिएछ भने यसलाई के गरेर राख्नुपर्छ अरे? ब्रस गरेर राख्ने स्टेप 1। इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ एक्टिभिटिज 2 लाख दिएको छ, यो पनि स्टेप 1 मै आउँछ, इन्कम भयो। रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स, हेर्नुहोस् है, एउटा कुरा नबिर्सिनु, रेन्ट भनेको अरू सबै रेन्ट आउँछ, हाउस रेन्ट बाहेक के आउँछ? हाउस रेन्ट मात्र आउँदैन। हाउस रेन्ट आउँदैन भनेपछि यो सबलेटिङ पनि हामीले नेटमा दिएको छ, यसलाई चाहिँ नेटमा ग्रोस निकाल्नु पर्यो। सबलेटिङलाई पनि अब ग्रोस गर्ने 0.99 ले डिभाइड गर्ने भनेको 90% ले डिभाइड गर्ने। हजुर। डिभिडेन्ड फ्रम रिसाइडेन्ट कम्पनी, हेर्नुहोस् त, रिसाइडेन्ट कम्पनी भनेको डिभिडेन्डहरू, कुनै पनि रिसाइडेन्ट कम्पनीको डिभिडेन्डहरू इन्ट्रेस्टहरू केही आउँछ त? आउँदैन। तर अब यहाँनिर नन रिसाइडेन्ट भएको भए चाहिँ हामीले के गर्थ्यौँ त? फेरि राख्थे। नन रिसाइडेन्ट भनेको अब यो फरेन कम्पनी भनेर बुझिन्छ होइन, त्यसको टिडिएस पनि दिया हुन्छ। हामीले त्यस्तो टिडिएस दिए बेला चाहिँ फरेन क्रेडिट निकाल्नुपर्छ। इन्ट्रेस्ट फ्रम कति पेज नम्बरको? पेज नम्बर 193 है। पेज नम्बर 193, क्वेसन नम्बर मैले माथि लेखिदिएको छु, हेर्नुहोस् त, TU 2074 को है। अनि इन्ट्रेस्ट फ्रम ब्याङ्क डिपोजिट, यो पनि के हुन्छ त? फाइनल विथहोल्डिङ हुन्छ, आउँदैन है। अर्को हेर्नुहोस् त, रेन्ट फ्रम हाउस लेट आउट अरे, घर भाडामा दिए बापत रेन्ट अरे, आउँछ त घरको रेन्ट? आउँदैन सर। हैन त, आउँदैन भनेर। ब्याड डेब्ट रिकभर ₹30,000 रिलेटिङ टु इन्भेस्टमेन्ट, हेर्नुहोस् त, ब्याड डेब्ट चाहिँ रिकभर भयो 30,000 रिलेटिङ टु इन्भेस्टमेन्ट अरे, तर चाहिँ पछाडि के भनिदियो हेर्नुहोस् त, 60% नट अलाउड एट डिडक्सन इन लास्ट इयर। जति बेला हामीलाई ब्याड डेब्ट भएको थियो त्यति बेला चाहिँ 60% चाहिँ आइआरडीले के गरेन? अलाउड गरेन। भनेपछि हामीले त यहाँ अलाउड भएको मात्र त इन्कममा देखाउने हो नि। अब एउटा कुरा यहाँ के बुझ्नु होला भनेपछि, जस्तै अब लास्ट इयर चाहिँ उसलाई घाटा हुँदा अथवा ब्याड डेब्ट हुँदा चाहिँ घटाउन नदिने, अनि अहिले रिकभर हुँदा चाहिँ त्यसको उसले ट्याक्स तिर्छ त? तिर्दैन नि त। त्यही भएर नट अलाउडको तिर्दैन भनेपछि 40% मात्र यहाँ के हुने भयो त? ब्याड डेब्ट रिकभर हुने है, राख्दाखेरि इन्कम। अब एग्रिकल्चर इन्कम आउँछ त? यो भनेको नन ट्याक्सेबल, यो ट्याक्स नलाग्ने इन्कम आउँदैन है एमा। एमा भन्दा पनि कहीँ पनि आउँदैन। यो ट्याक्सेसन बुक पढ्नसम्म पनि एग्रिकल्चर इन्कम कहीँ आउँदैन है। रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट, अब रिलेटिङ टु इन्भेस्टमेन्ट भन्ने त्यो गिफ्ट त आइहाल्यो। अमाउन्ट रिसिभ म्युचुअल फन्ड, अब कुनै फन्डहरूको अमाउन्ट आउँछ त? यो पनि आउँदैन। एउटा नोट लेखिदिने के सबै यो नआउने टपिकहरूको है। अब इन्कमहरू हामीले माथि रेकर्ड राख्दैनौँ, त्यस्ता खर्चहरू पनि घटाउन पाइयो त? त्यसका पाउँदैन नि त। एक्सपेन्डिचर क्लेम फर डिडक्सन भनेको छ, इन्ट्रेस्ट कलेक्सन चार्ज अफ प्राइभेट मनी ल्यान्डिङ एक्टिभिटिज 1000, यसलाई घटाउनु परिहाल्यो। रोयल्टी कलेक्सन चार्ज, यसलाई पनि घटाउनु परिहाल्यो। अब डिभिडेन्ड कलेक्सन चार्ज, हेर्नुहोस् त, डिभिडेन्ड हामीले माथि आएन भनेपछि त ल घटाउन पायो त खर्च? पाइँदैन। पाइएन। कलेक्सन चार्ज अफ हाउस रेन्ट गिभन टु ब्रोकर अरे, अब घर भाडामा दिए बापत ब्रोकरलाई यति यति दियो अरे। अब घरको माथि रेन्ट राख्न मिल्दैन भने त्यसको अब चार्ज राख्न पाइयो त? पाइएन है। अर्को हेर्नुहोस् त, लाइफ इन्सुरेन्स प्रिमियम 30,000 पेड फर पोलिसी अमाउन्ट। अब यो पछाडिको पोलिसी अमाउन्टलाई केही नगर्ने, अगाडिको चाहिँ हामीले स्टेप 2 बाट रुल अनुसार घटाउने। म्याक्सिमम 25, एक्चुअल क्वेसनमा दिएको हेर्नुहोस् त 30,000 दिएको छ, अब सानो 25,000 घट्ने भयो। डोनेसन लोकल क्लब भनेको यो पनि के हो त? सर्भिस रिलेटेड हो, स्टेप रुल अनुसार घटाउने।
केही छैन एकदम इजी छ यो भइहाल्छ जी एकछिन सर हजुर हजुर स्टेप 1 भनेर लेख्नुस् है हजुर सरहरूले यो पुरै गरिदिनु लाग्नु भएको हो यो गरिदिरहेको छु अरे गरिदिनु पर्यो भनिरहेछ नगरे पनि हुन्छ सर बुझिहालेँ मैले सबै पर्दैन पर्दैन मैले बुझिसकेँ सबै मलाई नेट मात्रै कन्फ्युज भयो क्या पछाडि नेट दिएको अरू थियो इन्भेस्टमेन्टको छ भने गरिदिन्छु है हामीसँग छ अझै टाइम होइन सर गरिदिनु 2069 सालको गरिदिनु न भनिदिनु न यो गरेर भनिदिन्छु नि है जहाँ पनि यो उता हामीले नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट गर्थ्यौँ नि अब यहाँ इन्भेस्टमेन्ट हुने भयो पछाडि चाहिँ नाम लेखिहाल्ने है सेम त्यो माथि लेख्ने भनेको कुरा सेम उताको र यताको के हुन्छ त एउटै हुन्छ है भनेपछि हेर्नुहोस् त मिस्टर विनोद अफ मिस्टर को रहेछ त विनोद फर दी प्रिभियस इन्कम इयर 2075 76 यो लेख्ने कुरा सेम हो है उताको र यताको कहाँ गयो के? अब हेर्नुहोस् है यसमा दुईवटा बनाउने कोलम पर्टिकुलर्स अमाउन्ट इन केमा छ त अमाउन्ट चाहिँ रुपिजमा छ है अब हेर्नुहोस् है सुरुमा जहिले पनि हामीले राख्ने भनेको एडमिसेबल इन्कम एडमिसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट लेख्दा पनि हुन्छ नत्र एडमिसेबल इन्कम मात्र लेखेर यसको टपिकहरू सरसर लेख्दै जाने हेर्नुहोस् त रोयल्टी फ्रम नेचुरल रिसोर्स कति छ रोयल्टी फ्रम नेचुरल रिसोर्स 2,55,000 हो अब हेर्नुहोस् है अब रोयल्टी फ्रम 2,55,000 छ रे एकैछिन है यहाँ बुझ्नु होला एकदम डिभाइड गर्छु मैले 0.85 0.85 भने बुझ्नुभयो हजुर सर बुझ्यो 100 ले मल्टिप्लाई गर्नु भनेको 0.85 हो नि है 85% ले गरे क्या 3 लाख 3 लाख यहाँनिर कन्फ्युज भए सोध्नु होला है राखेको अमाउन्ट त्यसपछि हेर्नुहोस् त इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ एक्टिभिटिज यो पनि ग्रसमा दिएको छ हामीलाई ग्रसमै दिएको छ है नेटमा दिएको छ हामीले ग्रसमा राख्ने आफ्टर टिडिएस ग्रस नेट भनेको एउटै हो अर्को हेर्नुहोस् त रेन्ट फ्रम सबलेटिङ हाउस रेन्ट मात्र भनेको भए पनि आउँथ्यो हाउसको रेन्ट मात्र आएन है रेन्ट फ्रम
सबलेटिङ हाउस यो पनि हामीलाई नेटमा दिएको छ है 90,000 डिभाइडेड 0.90 बुझ्नुभयो 90% ले डिभाइड गरेको 1 लाख 1 लाख आयो त्यसपछि हेर्नुस् त डिभिडेन्ड फ्रम रिसाइडेन्ट आउँछ त आउँदैन बैंक डिपोजिट आउँछ त आउँदैन आउँदैन हाउस लेट आउट आउँछ त आउँदैन हेर्नुस् त अर्को के आयो त अब ब्याड Bad debt. आयो ब्याड डेट रिकभर प्रिभियस इयर उले जति अलाउड गरे हुन्छ कहिलेकाहीँ त्यहाँनिर 30% अलाउड भन्छ त्यो 30% मात्र राख्ने अहिले यहाँ नट अलाउड भनेको हुनाले हामीले 40 नट अलाउड भनेपछि 40% के भयो त अलाउड भयो हो त्यो बुझ्नु होला है झुक्टाउनलाई यताउता भन्दी आउँछ कि अहिले चाहिँ कति भयो त 40% भयो कति हुन्छ त 12,000 हजुर 12,000 त्यसपछि हेर्नुस् त एग्रिकल्चर इन्कम आउँछ आउँदैन हेर्नुस् त त्यसपछि गिफ्ट रिसिभ रिलेटिङ इन्भेस्टमेन्ट गिफ्टहरु त आउने भइहाल्यो गिफ्ट आरे गिफ्ट रिसिभ मात्र लेख्दा भइहाल्छ गिफ्ट रिसिभ फ्रम रिलेटिङ इन्भेस्टमेन्ट भन्नु र एउटै हो है त्यसपछि हेर्नुस् त अमाउन्ट रिसिभ फ्रम म्युचुअल फन्ड आउँछ आउँदैन आउँदैन कुरा यति हो जस्तो लाग्यो मलाई चाहिँ है हेर्नुस् त के आउने इन्कममा छैन केही छैन अब यो नै के भयो हाम्रो ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट यसलाई चाहिँ ए दिनु होला है कति आयो सबैको सम भन्नुस् त 3 2 5 6 6,37,000 637 है $6,37,000 अब हामीले के घटाउनु पर्यो भन्नुस् त लेस के गर्नु पर्यो एडमिसेबल एक्सपेन्सेसहरु है एडमिसेबल एक्सपेन्सेस एन्ड लसेस भन्छ expenses and losses अब एडमिसेबल एक्सपेन्सेस एन्ड लसेसमा हेर्नुस् त के मात्र चाहिँ हेर इन्ट्रेस्ट कलेक्सन चार्ज रे इन्ट्रेस्ट कलेक्सन चार्ज अफ प्राइवेट मनी ल्यान्डिङ प्राइवेट मनी ल्यान्डिङ एक्टिभिटीज कति छ अमाउन्ट 1,000 1,000 त्यसपछि हेर्नुस् त रोयल्टी चार्ज रोयल्टी कलेक्सन चार्ज रोयल्टी कलेक्सन चार्ज कति छ 2,000 त्यसपछि हेर्नुस् त डिभिडेन्ड आउँछ त आउँदैन कलेक्सन चार्ज अफ रेन्ट पनि घटाउन पाइएन भन्ने चाहिँ घट कति रहेछ त यति मात्र रहेछ है यो अब यहाँनिर हाम्रो के आयो त टोटल एडमिसेबल एक्सपेन्सेस यसलाई चाहिँ बी दिनु होला है 3,000 त्यसपछि हाम्रो के आयो भन्नुस् त ए र बी घटाएपछि एउटा कुरा म भन्छु ल यो ए र बी घटाएपछि हाम्रो आउने भनेको एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट भन्छ है अब यहाँ एउटा कुरा मलाई भन्नुहोस् बिजनेस लस र इन्भेस्टमेन्ट लस छ त यहाँ
छैन सर छैन। अब हामीले त्यो लेखिराख्नु पर्यो त अनि पर्दैन भनेपछि डाइरेक्ट यो के भयो त नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भयो इन्भेस्टमेन्ट है। नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट है। यो कसरी आयो त अहिले कुनै कुनै M-B। हुन सक्छ है, कुनै कुनै क्वेसनमा के हुन सक्छ लस हुन सक्छ, त्यसलाई घटाइदिने भएपछि 6,34,000 है। यति हाम्रो स्टेप 1 सकियो है। स्टेप 1 सकियो। अब हाम्रो स्टेप 2 है। स्टेप 2 स्टेप 2 मा के हो भन्नुस् त ट्याक्सेबल इन्कम क्याल्कुलेसन अफ टोटल ट्याक्सेबल इन्कम। बार बार त्यो पुरै यो प्रिभियस इयर यसको भनेर लेखिराख्नु परेन किनकि हामीले माथि देखाइ है बार बार देखाउनु पर्यो त परेन। फर्मेट जाने यसको पनि 2 वटा ल्याउने। मसँगै गरिरहनु भएको छ हजुर गरिरहेको छ सर। नबुझे सोध्नु होला है। रुपिज मात्र राखे पनि हुन्छ है यसलाई। कसको म्युट गर्नुस् त हल्ला आयो। अब हेर्नुस् त सुरुमा हामीले नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट सुरुमा राख्ने भने त यही हो नि हैन 6,34,000। अब मलाई एउटा कुरा भन्नुस् तपाई यसमा नेट एसेसेबल इन्कम फ्रम बिजनेस, नेट एसेसेबल इन्कम फ्रम प्रोफेसन, नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट केही छ त छैन सर छैन। अब हामीले किन टाइम बर्बाद गर्ने? यो नै के हो हाम्रो टोटल ट्याक्सेबल इन्कम। कहाँ ट्याक्सेबल इन्कम? टोटल एसेसेबल इन्कम। टोटल एसेसेबल इन्कम भयो है। घटाउने कुरा त आकै छैन नि अहिले। घटाएकै छैन पनि घटाएपछि आउने हो त त्यो त है। प्लिज नहुनुस् केही छैन भइहाल्छ त्यो कहिलेकाहीँ। के आयो फेरि यो? त्यसपछि हेर्नुस् त अब लेस के गर्नु पर्यो यहाँबाट? अलोएबल कमन। अलोएबल किन लेखेँ मैले यहाँ बुझ्नु हुन्छ नि। किन लेखेँ भन्नुस् त यहाँ घटाउने कुराहरू भनेको डाइरेक्ट घटाउन पाउँदैन। रुल अनुसार के हुन्छ त घट्छ, त्यही भएर लेखे है। बुझ्नुहुन्छ नि? हजुर अब एउटा कुरा मलाई के भन्नुस् भनेपछि अब यहाँ हेर्नुस् त माथि हाम्रो इम्प्लोइमेन्टको इन्कम छैन, केही छैन। अनि यहाँ कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड 1/3 हुन्छ त हुँदैन। के हुने? एउटा यहाँ डोनेसन छ अनि लाइफ इन्सुरेन्स मात्र छ भनेपछि अलोएबल डोनेसन हुने भयो एउटा ALLOWABL अलोएबल डोनेसन टु लोकल क्लब रे। अब यो वर्किङ नोटमा निकाल्नु पर्यो है। हजुर कहाँ निकाल्नु पर्यो रे? वर्किङ नोटमा। तर म यही गर्छु, तपाईहरु चाहिँ वर्किङ नोटमा निकाल्नु होला है। हुन्छ नि? हुन्छ। 5% अफ अहिले यहाँनिर हाम्रो पिएफ भयो त्यो घटाएर राख्थ्यौँ। अब डाइरेक्ट 634 को हुने भयो है। हजुर कति हुन्छ भन्नुस् त? और लेख्छु म एकचोटि यहाँ और एक्चुअल यो क्वेसनमा हुन्छ
31,700 31,700 31700 31,700 होस् अनि और यसको म्याक्सिमम लिमिट पर अनाउन्समा हुन्छ है। यो पनि म्याक्सिमम लिमिट यसको रुपिस कति हुन्छ त 1,00,000 हुन्छ। जुन सानो छ त्यसलाई घटाउने। which ever is lower। कुन सानो भयो भन्नुहोस् त 5,000 5,000 5,000 घटाउने। अब घट्ने धेरै जसो यही हुन्छ प्राय क्वेसनहरुमा। अब अर्को हेर्नुस् त लाइफ इन्स्योरेन्स प्रिमियम है। यो चाहिँ कसको मात्र हुन्छ भन्नुस् त सेल्फको मात्र हुन्छ। कहिलेकाहीँ यहाँ यस्तो हुन्छ है त्यो लाइफ इन्स्योरेन्स प्रिमियममा उसको छोरा अब जसको पनि उसको अब यहाँ वाइफ जसको पनि हुन सक्छ है डटर त्यसको एड भा हुन्छ त्यो घटाएर हामीले एक्चुअलमा राख्नु पर्छ है। एक्चुअल कति छ रे 30,000 छ 30,000 अनि यसको म्याक्सिमम लिमिट कति हो भन्नुस् त 25,000 25,000 यसको नि पर अनाउन हुन्छ 25,000। जुन सानो छ त्यसलाई घटाउने which ever is lower। घट्यो त यहाँ पनि 25,000 अब केही सिजी गेनहरु क्यापिटल गेनहरु छ यहाँ। क्यापिटल गेनहरु भएपछि हामीले त्यसको अलगै ट्याक्स काट्नुपर्छ त्यही भएर यहाँ घटाउनु पर्छ हैन। न त नघटाए पनि हुन्छ यहाँ डाइरेक्ट तल अलगै ट्याक्स राखे पनि हुन्छ तर कन्फ्युज हुन्छ भनेर यहाँ पनि हामीले घटाउनु पर्छ है त्यसलाई। हाम्रो के आयो ट्याक्सेबल इन्कम आयो। कति आयो भन्नुस् त 25 रे घटाउँदा 6,04,000 4,000 4,000। अब त केही छँदै छैन। अब ट्याक्स लायबिलिटी निकाल्नु पर्यो। हेर्नुस् त अब ट्याक्स लायबिलिटी गर्दाखेरि बेसिक एक्जम्पसन 350 को काट्न पाइयो त पाइएन स्टेप ट्याक्स काट्न पाइएन। क्याल्कुलेसन अफ liabilities of Mr. विनोद के छ त हौ सिंगल होला केही भन्या छ त केही भन्या छैन नि सिंगलमा
particulars tax rate tax amount है। अब हेर्नुस् त बेसिक एक्जाम्सन कति हो भन्नुस् त 3,50,000 कपल भएको भए चाहिँ कति हुन्थ्यो 4 लाख हो त्यो त थाहा छ नि तपाईहरुलाई सुरुमा हजुर। लाग्छ उसको ट्याक्स लाग्दैन लाग्दैन लागेन भने ट्याक्स अमाउन्ट भयो त भएन भने 1% लाग्दैन कि अन्ली इम्प्लोइमेन्टको इन्कममा मात्र राख्छ है फर्स्ट रुपीज 1 लाख 1 लाखको कति लाग्ने भयो त 10% 10% 10% कति भयो त अमाउन्ट 10,000 10,000 अब कति लाग्छ हेर्नुस् त अब 2 लाखको लाग्ने तर यहाँनिर हाम्रो इन्कम कति मात्र छ 6,04,000 450 त पुगिसक्यो है अब 2 लाख और लेस ब्यालेन्स कति मात्र हुने भयो त 1,54,000 हुन्छ 1,54,000 हजुर हजुर सर 20% लिँदाखेरि 30,800 हुन्छ सर त 1,54,000 कसरी आएको रे अहिले भन्छु ल कति आउँछ अरे यहाँ भन्नुस् त इन्कम अरे यसको 30,800 30,800 हजुर यहाँनिर नेक्स्टमा हाम्रो कति लाग्थ्यो भन्नुस् त 2 लाखको हो नि लाग्ने हो कि नै ट्याक्स भन्नुस् त मैले वर्किङ नोट गरिन के वर्किङ नोट गरिराख्नै पर्दैन नि जाँचमा त हामीले टाइम कम गर्नुपर्ने हुन्छ हो कि नै भन्नुस् त हो सर के भन्नुस् हैन अँ यो जस्तो हेर्नुस् न बेसिक एक्जम्पसन हाम्रो सिंगल भएको लाँदा 350 लाग्यो अनि यो टोटल ट्याक्सेबल इन्कम कति छ उसको 3 4 6 लाख 4,000 6 लाख 4 बाट यो घटाउँदा कति बच्छ उसको अझै 2,54 बच्छ के फर्स्ट 1 लाख लाग्यो फेरि 1 लाखबाट 1,54 मात्र बच्यो अब लाग्ने त खास यसमा कति थियो 2 लाखको तर अब उसको इन्कम कति मात्र बच्यो त 1,54,000 बच्यो भनेपछि 1,54,000 कि कति लाउनु पर्यो त 20% लाउनु पर्यो यो बेसिक एक्जम्पसन 350 हो और लेस भन्नुपर्छ कि यहाँनिर लेख्दाखेरि किन भन्नुस् न कहिलेकाहीँ इन्कम उसको 350 भन्दा पनि के भइदिन सक्छ कम भइदिन सक्छ अब कम भएपछि यहाँ ट्याक्स लाग्छ त उसको 1 रुपैयाँ ट्याक्सै हुँदैन किन हुँदैन भन्नुस् त अब 350 भन्दा कम इन्कम भएपछि उसको बेसिक एक्जम्पसन 350 को ट्याक्सै लाग्दैन भनेपछि उसको ट्याक्स टोटल ट्याक्स लायबिलिटी 0 हुन्छ अब त्यसबाट चाहिँ एडभान्स ट्याक्सहरु भएपछि घटाइदिने अनि ट्याक्स रिफन्डेबल अमाउन्ट आउँछ है त्यस्तो अवस्थामा बुझ्नुभयो यहाँ त ट्याक्सै भएन 0 भयो भनेर अनि त्यो माथिका टिडीएसहरु नघटाउनु होला नि फेरि घटाउनु पर्छ है त्यो पनि टोटल बुझ्नुभयो नि है हजुर टोटल ट्याक्स लायबिलिटीज कति आयो भन्नुस् त 40,800 40,800 अब घटाउने कुरा पनि त छ त यहाँ हैन अघि हामीले जुन ग्रस गरेका थियो नि टिडीएस ओ तिनीहरुलाई त घटाउनु पर्यो नि टिडीएस भन्दा पनि हुन्छ एडभान्स ट्याक्स पेड भन्दा पनि हुन्छ है एडभान्स ट्याक्स पेड अथवा यसलाई के पनि भन्छ रे टिडीएस पनि भन्छ है अब हेर्नुस् है म यही वर्किङ नोटमा देखाउँछु तपाईहरुलाई माथि हामीले कतिवटा अमाउन्ट ग्रस गरेको थियो एउटा यो हेर्नुस् त यहाँ कति भयो हेर्नुस् त 3 लाखबाट यो 2,55 घटाउँदा 45 यहाँ भयो एउटा यहाँ 10,000 छ त 55,000 छैन है ल तल तपाईहरुले वर्किङ नोटमा लेख्नु भएको छैन भने चाहिँ यही लेखिदिने यसरी 45 प्लस 10 गर्ने अनि यसलाई ट्याक्क यहाँ लगेर हटाइदिने है बुझ्नु भएको छ नि हजुर सर बुझ्छु यो गरेपछि हाम्रो के आयो त ट्याक्स रिफन्डेबल नेट ट्याक्स रिफन्डेबल
ट्याक्स रिफन्डेबल अमाउन्ट आयो है। नेट ट्याक्स रिफन्डेबल भन्दा नि हुन्छ ट्याक्स रिफन्डेबल अमाउन्ट 14,200 माइनसमा राख्नु होला 14,200 है। हजुर सर। यति आयो। केही छ यहाँ नबुझ्या भन्नुहोस् है। सर मेरोमा अघि नेट गएको थियो तलको अलिकति भनिदिनु न। यो हजुर यहाँ हेर्नुहोस् त उसको टोटल ट्याक्सेबल इन्कम कति छ 6,04,000 छ है। 6,04,000 छ भनेपछि हामीले ट्याक्स कसरी क्याल्कुलेसन गर्नुपर्छ। बेसिक एक्जम्पसन भनेको अहिले उ सिंगल भएको क्वेसनमा केही भनेको छैन। त्यो कपलको बारेमा केही भनेको त छैन। सिंगल भयो। अब बेसिक एक्जम्पसन 3,50,000 को त ट्याक्सै लाग्दैन। हाम्रो इन्भेस्टमेन्ट र कहाँ अरे प्रोफेसन बिजनेसहरुमा लाग फर्स्ट को लागेन भने चाहिँ हेर्नुस् त सरी बेसिक को लागेन अनि फर्स्ट 1 लाख को कति लाग्यो त 10% लाग्यो। अनि अब त्यसपछि लाग्ने अमाउन्ट हेर्नुस् त माथि 6,04,000 बाट यो 350 र 1 घटाउँदा कति मात्र बाँकी भयो 154। तर लाग्नु कति हो यहाँनिर 2 लाख को। अब अमाउन्टै 2 लाख छैन भने चाहिँ हामीले यहाँ 2 लाख को लेख्न पाइयो त पाइएन। त्यही भएर हो के यहाँनिर यस्तो भन्न खोजे हो के हेर्नुस् त नेक्स्ट रुपीज 2 लाख और LESS लेस। अब लेस कति भयो हेर्नुस् त यहाँनिर उसको इन्कम 154 मात्र भयो। 154 को लाग्यो नि त त्यही भएर 20%। बुझ्नु भयो यति हो छैन है। बुझ्नु पर्ने यति हो यहाँनिर। कुन क्वेशन भनिरहनु भएको थियो है। हामीसँग टाइम अब थोरै छ यसको फाइनान्समा गइहाल्छौँ हामी। त्यो भयो नि है सबैको भयो सर। लास्टको अलिकति देखाइदिनु न एकैछिन 1-2 लाइन मात्र। सर हिजो फाइनान्सको के पढाइ भएको हाम्रो फाइनान्सको मैले हिजो अलिअलि त्यो डिसिजन क्राइटेरिया कसरी गर्ने भनेर त्यो भनेको थियो हैन। आज एउटा हामी ट्युको फुल क्वेशन बनाउँछौँ अनि सर बुझिहाल्नुहुन्छ। एकचोटि थोरै यति रिकल गर्न मेरो चाहिँ हिजो नेटै नभएर म आउनु पाइन। गरिहाल्छु नि रिकल किन रिकल भइहाल्छ चिन्ता नगर न भइहाल्छ। कति साल भनिरहनु भएको थियो कुन इयरको भनिरहनु भएको थियो भन्नुहोस् त। छैन क्वेशन त्यसो भए जान्छौँ है हामी फाइनान्समा। क्वेशन सोध्ने मान्छे नै आउट भइसकेछ अनि। ल क्यापिटल बजेटिङतिर जानुस् है। क्यापिटल बजेटिङमा जानु होला सबै। सबै जानुभयो क्यापिटल बजेटिङतिर। क्यापिटल बजेटिङको यहाँ हेर्नुहोस् है मैले हिजो एउटा इम्पोर्टेन्ट कुराहरू लेखाएको थिएँ के भएन भने के गर्ने भनेर। अब त्यो डेली लेखाउन पनि सम्भव हुँदैन। अब तपाईँहरू सकेसम्म रेगुलर आइदिनु होला हैन। नबुझ्नु भएको छ भने चाहिँ अब बुझ्नु भएको छ भने त अब गाह्रो हुँदैन आफै गर्दा पनि हुन्छ। अब टाइम थोरै छ। नेटै भएन के सर हिजो त। मैले हिजो क्वेसनमा यदि हामीलाई रिक्वायर रेट कस्ट अफ क्यापिटलहरु डिस्काउन्टेड रेट भनेको सब एउटै हो त्यो क्वेसनमा दिएको छैन भने चाहिँ 10 मान्नु पर्छ भनेर मैले भनेको थिएँ। एजम्पसन गर्नुपर्छ है 10%। 2076 सालकोमा हेर्नु होला त्यहाँ रेट दिएको छैन। धेरै झुकेर आउनु भएको थियो है जाँचमा। तर यहाँ कति राखेर हिसाब गर्नुपर्छ रे 10% गर्नुपर्छ। अनि मैले आइआरआर कसरी अनइभन क्याश फ्लोको हामीलाई अरु भनेको माथिका सबै इयरको क्याश फ्लोको अमाउन्ट 0 दियो र लास्ट इयरको क्याश फ्लोको मात्र अमाउन्ट दिएको छ भने डाइरेक्ट फर्मुलामा हालेर आइआरआर एक स्टेपमै क्याल्कुलेसन गर्न सकिन्छ है भनेर भनेको थिएँ। यो जति सजिलो त केही भएन। अब हेर्नुस् त त्यो 3-4 वटा स्टेप जानु पर्यो त परेन नि त। अनि मैले कसरी हो सर त्यो नोटमा लेख्नुस् है। म एउटा तपाईहरुलाई 74 को कुन बनाइदिम भन्नुस् त 74 73 तपाईहरुले ट्राईको लागि 69 70 बाट गर्दा पनि इनफ हुन्छ के। सर 75 का बनाउनु सर 75 का
76 को हेर्नुस् है, 76 को म भनिदिन्छु त, 76 को अरे 75 को पनि म गरिदिन्छु, आज नभएपछि भोलि गरौँला, केही छैन। अर्को त बरु मैले गरेछु। र हेर्नुस् है 76 मा हामीलाई रेट दिएको छैन अरे, मैले 10 मान्नुपर्छ भनेको थिएँ। अब यहाँ हामीले म नोट पनि ठ्याक्कै लेखिहाल्छु है। पहिला सुरुमा हामी के गर्छौँ, बाई स्टेप हिसाब गर्दै जाँदा म नोट आवश्यकता अनुसार लेख्दै जान्छु है। ल TU 2076 लेख्नुस् है। को बोलिरह्यो? क्वेसन नम्बर हामीलाई 19 मा आउँछ, यो 15 मार्क्सको फिक्स क्वेसन हो है, न्युमेरिकल जाँचको लागि चाहिँ। हेर्नुस् त स्टेप हामीलाई ए नम्बरमा के सोध्यो हेर्नुस् त, क्याल्कुलेसन अफ पे ब्याक पिरियड रे। क्याल्कुलेसन अफ पे ब्याक पिरियड। इच प्रोजेक्ट। एउटा कुरा तपाईहरु हैन बुझ्नु भएको छैन कुनै च्याप्टर भनेपछि त्यो मलाई जिरोबाट भन्नु होला, म त्यो जिरोबाट पनि गर्दिन्छु है। बिहान रिभिजन हो खासमा, अब कुनै कुनै च्याप्टरमा त्यसो समस्या हुन सक्छ। म जिरो लेभलबाट त्यो पुरै एकदम सजिलो तरिकाले हैन तपाईहरुलाई बुझाइदिन्छु है। एउटा ट्रिक दिएर बुझाउँछु, त्यो फर्मुला पनि याद गर्नै पर्दैन, त्यसरी बुझाइदिन्छु म। क्याल्कुलेसन अफ पेब्याक पिरियड अफ इच प्रोजेक्ट भन्यो हेर्नुस् त। अब प्रोजेक्ट एम भन्ने चाहिँ के हो, प्रोजेक्ट एन भन्ने के हो चिन्नु पर्यो क्या। अब प्रोजेक्ट एम मा हेर्नुस् त, जिरो इयरको भनेको त हाम्रो इन्भेस्टमेन्ट अमाउन्ट अथवा एनसिओ भइहाल्यो। त्यसपछिको हेर्नुस् त अमाउन्ट सबै के भयो, इक्वल भयो के। यदि क्वेसनमा सेम अमाउन्ट अथवा इक्वल अमाउन्ट हामीलाई क्याश फ्लो गिभन हुन्छ भने त्यस्तो क्याश फ्लोलाई इभन क्याश फ्लो भनेर भनिन्छ। अब मैले यहाँ फर प्रोजेक्ट एम भनेर लेख्छु, फर प्रोजेक्ट एम ब्र्याकेटमा के लेख्दियो हेर्नु त, इभन क्याश फ्लो भनेर लेख्छु म है। यो बुझ्नको लागि हो है, इभन क्याश फ्लो। इभन क्याश फ्लो किन लेखेँ मैले भन्नुस् त, सबै सेम भएको भएर क्याश फ्लो हो। अब यसको जति सजिलो त केही छैन कि, यसको आइआरआर निकाल्न पनि सजिलै छ, एनपीबी निकाल्न सजिलै छ, अनि हेर्नुस् त निकाल्न सजिलै छ के इभनको चाहिँ। ल हेर्नुस् है, पे ब्याक पिरियड सर्टकटमा लेख्यो। अब माथि यहाँनिर यसमा ब्र्याकेटमा लेखौँ, पे ब्याक पिरियड के भयो, ल हेर्नुस् त यसको फर्मुला त सबैलाई थाहा होला, फिलिलिली भन्नुस् त, एनसिओ डिभाइडेड के हुन्छ रे, एनुअल क्याश फ्लो हैन त। कति छ एनसिओ हेर्नुस् त, एनसिओ भनेको त एउटा कुरा मैले त्यही कुरा नोट लेखाएर हेर्नुस् है। एनसिओ लाई जहिले पनि फर्मुलामा राख्दा प्लसमा राख्नु पर्छ भनेर पनि लेखाएको थिएँ है, त्यो पनि बुझ्नु होला। धेरै यहाँ माइनसमा राखिदिन्छन् धेरै जसो। 5000 इक्वल टु कति आयो त हाम्रो 2 इयर्स। अब हेर्नुस् त फर प्रोजेक्ट एम, यो भनेको के हो त, अनइभन क्याश फ्लो। अनइभन क्याश फ्लोको लागि हो। अनइभन क्याश फ्लोको लागि मैले के भनेको थिएँ फर्मुला हेर्नुस्, यसलाई पहिला सार्नु पर्यो क्या जसा तस्तै, नत्र यस्तो 0 0 0 दिएको डाइरेक्ट निकाल्न पनि सकिन्छ। अब तपाईहरु बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, म डाइरेक्ट पनि लेख्न सकिन्छ। कसरी भन्नुस् त, मिनिमम एरिया कति हुन्छ भन्नुस् त, 3 हुन्छ क्या। किन भन्नुस् त, 3 इयरसम्म त उसको अमाउन्टै उड्दैन कि, जिरो अमाउन्ट भने मिनिमम एयर भएन त उसको, अनि म्याक्सिमम भयो भयो। यसको
मिल्छ तर जाँचमा चाहिँ एकैछिन सुन्नुहोस् है यो 000 दिएको चाहिँ पेब्याक पिरियड पनि डाइरेक्ट निकाल्न मिल्छ है त्यो तल त्यो फर्मेट नबनाएर तर जाँचमा चाहिँ तपाईँ त्यस्तो नगर्नु होला है किन सर हजुर किन सर त्यस्तो नगर्ने अब यसो झुक्किन सक्छ नि त नझुक्किने भए त गर्दा राम्रो भइगयो केही समस्या हुँदैन मैले भनिहालेँ त समस्या हुँदैन केही पनि है एकचोटि गरौँ है साथ त्यस्तो बनाउँछु म एकैछिन त्यस्तै हो के त्यो बनाएर मैले भनेको थिएँ नि अहिले सेम हो कुराकानी एउटै हो यता सुन्नुहोस् न अब मिनिमम इयर 3 इयर अनकभर र 0 लेख्ने नेक्स्ट इयर क्यास फ्लो 30,000 लेख्ने होइन अर्थाखेरि 0 अपन 30 भनेको अब 0 भयो होइन एनुअल क्यास फ्लो क्युमुलेटिभ अनि 3 इयर चाहिँ हो त्यसरी त्यसरी नै हो क्या एकैछिन म भनिहाल्छु न नआत्यो अब यहाँ 0बाट लेख्ने है 0 मा कति छ उसको इन्भेस्टमेन्ट 10,000 छ तपाईहरु कसरी बुझ्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ के म यहाँ मैले खासमा यहाँ अमाउन्टै जोड्दिन के पहिलो योमा कसैले कसरी सिकाउँछन् कसैले त्यही त यहाँ डिफरेन्ट धेरै छ के 1 सरी कसको बाटो भइरहेछ कि हल्ला तल त्यो गर्नुस् न है म्युट गर्नुस् न 4 सम्म मात्र छ है अब हेर्नुस् त यसको अमाउन्ट कति छ सबै अमाउन्ट के हुने भयो यसको डिफरेन्ट हुने भयो है यहाँनिर यो नगरेर पनि गर्न सकिन्थ्यो हुन त अब गरिहाल्यौँ केही छैन यसको माथि चाहिँ यो भएन भन्नु होला फेरि यसको पनि अलग्गै गरिदिन्छु म 1 2 3 हेर्नुस् त अमाउन्ट त सबैमा के छ यहाँ फरक छ भने अब यहाँ त 0 मात्र छ अहिले त यहाँ यस्तो खासै यसमा डाइरेक्ट मैले भनेको थिएँ अघि डाइरेक्ट गर्न मिल्छ भनेर कसरी गर्न मिल्छ अहिले म एकछिन भनिहाल्छु 30,000 अब यो 0 जोड्दा 0 हुन्छ यसमा यो जोड्दा 0 हुन्छ यसमा यो जोड्दा 0 यो जोड्दा 30 भयो है अमाउन्ट टु बी अनरिकभरबाट गर्दा पनि भयो जसरी गरे पनि हुन्छ है यो ल हेर्नुस् है पे ब्याक पिरियड इक्वल टु हाम्रो फर्मुला के हो अनकभर ड्रस अपन नेक्स्ट इयर क्याश फ्लो मिनिमम इयर प्लस अमाउन्ट टु बी अनरिकभर भनेको एनसिओ माइनस मिनिमम इयर minimum year cumulative CF ब्रैकेट दिने यसलाई डिवाइडेड नेक्स्ट इयर क्याश फ्लो नेक्स्ट इयर क्याश फ्लो भनेकै म्याक्सिमम इयर के हो CF हो है अब एउटा कुरा म भन्छु है जुन यो माथि डाइरेक्ट तपाईले यो फर्मेट नगरेर पनि गर्न सक्नुहुन्छ कि कसरी भन्नुस् न यो 0 छ भनेपछि यहाँ के अमाउन्टको छ त अमाउन्ट छदै छैन अब मिनिमम मेरो आफै बुझ्नुहुन्छ के तपाई जस्तै अहिले यहाँ 5 औं वर्षसम्म भएको भएपछि हामीलाई यहाँ 30,000 अमाउन्ट तल अझ कति 20,000 भएको भएपछि यो मिनिमम इयर 3 नै हुन्थ्यो के किनकि उसको अमाउन्ट भनेको इन्भेस्टमेन्ट कति छ उसको 30,000 छ अब जाँच ठ्याक्कै यो दुईवटालाई तपाईहरुले पेन्सिलले एरो लाउनु होला यो तलको म्याक्सिमम र मिनिमम इयरलाई सजिलो हुन्छ हामीलाई बुझ्न किन लाउनुहुन्छ यसले म भन्छु यसलाई ट्याक्कै यसो लाउने अब मिनिमम इयर र म्याक्सिमम इयर चिनिन्छ त हेर्नुस् त 3 र 4 मा मिनिमम कुन हो 3 हो म्याक्सिमम कति हो त म्याक्सिमम 4 इयर 4 इयर हो अब प्लस हेर्नुस् त अब एनसीओ भन्यो हेर्नुस् फर्मुलामा राख्दा मैले अहिले के भनेको थिएँ प्लसमा राख्नु पर्छ भनेको थिएन 10,000 माइनस 0 माइनस अब 0 मिनिमम एयर क्युमुलेटिभ सीएफ रे मिनिमम एयर क्युमुलेटिभ सीएफ कति हेर्नुस् त यहाँ सिधा जानुस् त
0 छ 0 0 को त भ्यालु हेर्नु नघटाउँदा नि हुन्थ्यो डिभाइडेड 30,000 इयर 30,000 सिएफ भनेको यो म्याक्सिमम इयर क्याश फ्लो भन्छ 30,000 छ आइहाल्यो नि अब सतैमा 3.333 3.33 4वटा सम्म राख्दिनु होला है यस अब हेर्नुस् त पेब्याक पिरियड डाटा के भने खाइले डिसिजन दे भनेको छ छैन हामी जान्ने भएर दिने होइन है सोधेकै छैन खाली किन दिने र टाइम वेस्ट हुन्छ त हाम्रो तपाईहरुले यो फर्मेट नबनाएर डाइरेक्ट गर्नु होला है यो डाइरेक्ट गर्न सक्नुहुन्छ मिनिमम इयर एनसीओ यहाँनिर यो एनसीओ माइनस मिनिमम इयर तपाईहरुले बुझ्नुहुन्छ भनेर मैले यो बुझ्नुहुन्न भनेर यो गरेको है यहाँनिर डाइरेक्ट अमाउन्ट टु बी अनरिकभर भन्न पनि पाइयो क्या अमाउन्ट टु बी अनरिकभर भनेको हेर्नुस् त 3 वर्षसम्म पुग्दा उसको अमाउन्ट अहिलेसम्म के रिकभर भयो त भकै छैन 10,000 छ अझै कति उठ्न बाँकी छ त 10 छ त्यही भएर माथि 10,000 लेख्ने अनि नेक्स्ट इयर सिएफ भनेको त अब तल त हाम्रो एनुअल सिएफ को म्याक्सिमम इयर को सिएफ हुन्छ है अब हेर्नुस् त बी नम्बरमा के भन्यो क्याल्कुलेसन अफ कहाँ लेखे मैले बी नम्बरमा हेर्नुस् अब क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु इक्जाममा हामीलाई सेकेन्डमा के पनि सोधेको हुन सक्छ आईआरआर पनि सोधेको हुन्छ त्यो भन्दा पहिला एनपीपी नै निकाल्ने है किन अहिले म भन्छु एकदम सजिलो way छ अब यसको पनि त्यही हो क्या सुरुमा कसको लागि इभन क्याश फ्लो को लागि इभन क्याश फ्लो भन्नुस् फर प्रोजेक्ट एम को लागि जुन भनेको कुन हो त इभन क्याश फ्लो हो इभन क्याश फ्लो हो हैन त अब हेर्नुस् है यसलाई पनि फर्मेट बनाउनु पर्छ फेरि सूत्रैबाट दिनु भयो सूत्रबाट नगर्ने किन छ एयर अहिले म भन्छु के एयर एनुअल क्याश फ्लो पे ब्याक सरी पीबीआईएफ अनि प्रेजेन्ट भ्यालु इयर किन भन्नुहुन्छ अहिले म भन्छु क्या एउटा कुरा लेख्नु होला नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्दा यदि हामी इभन क्याश फ्लोबाट गइरहेका छौं भने पीबीआईएफए फ्याक्टर प्रयोग गर्नुपर्छ लेख्नुस् है बुझ्नु होला जाँचमा सजिलो हुन्छ कि छिटो हुन्छ हामीलाई है एयर त्यसपछि के नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्दा के रे नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्दा यदि हामीलाई इभन क्याश फ्लो दिएको छ भने पीबीआईएफए फ्याक्टर को प्रयोग गर्नुपर्छ भने लेख्नुस् क्या पीबीआईएफए फेरि अनइभनमा पाइदैन नि है पीबीआईएफए एट द रेट कति छ एट द रेट 10% अब यहाँ छ त पर्सेन्ट छैन त्यो पनि लेख्नुस् है क्वेशनमा यदि कस्ट अफ क्यापिटल अथवा वेटेज एभरेज कस्ट अफ क्यापिटल रिक्वायर रेट गिभन छैन भने जहिले पनि 10 मानेर क्याल्कुलेसन गर्नु त्यो पनि लेख्नुस् है यहाँ हामीले 10 कहाँबाट आयो भन्नु होला फेरि पछि गएर 0 यार 1 0 नलेख्ने 0 अहिले म किन नलेख्ने एकचोटि सिकाउँछु 2 3 4 यहाँ मैले एकैछिन ल मिस्टेक भइगयो त हामी पीबीआईएफ सर यत्रो 1 एकैछिन त्यही लेख्ने है म अलि मिस्टेक गरेछु 1 2 त्यही हुँदो रहेछ हो हैन र हो त्यही लेख्ने हो यहाँ 1 2 पीबीआईएफ मा त कहाँ पीबीआईएफ राख्दै डाइरेक्ट गर्ने हो नि एनुअल क्याश फ्लो कति छ हेर्नुस् त 5000 पीबीआईएफ फ्याक्टर अब क्याल्कुलेटर युज गर्नुहुन्छ भने क्याल्कुलेटरमा दाब्नुस् नत्र हेर्नुस् पछाडी फटाफट
इयरको पिबिआइएफ 5.1405 5 5 point हुन नपर्ने सबै हेर्नुस् है, सबै हेर्नुस्, कन्फ्युज हुनु होला फेरि, सबै हेर्नुस्। पिबिआइएफ 1 - 1 upon 1.1 को होइन। पावर 4 सर पाउनुहोस् है फ्युचरको हेरेछु मैले पाउनु 0 point कति हुनु पर्ने हो 0 point कहाँ हुन्छ ए 0 point पाउनुहोस् है पिबिआइएफ 10% को 3 point 3 point पाउनुहोस् है सर 1 2 3 4 3.1699 सबैले बुझ्नुभयो यो पछाडि हेर्नुभयो हजुर हजुर हो यो क्याल्कुलेटरबाट पनि निकाल्न सकिन्छ है अब क्याल्कुलेटरमा नहेर्नु है इक्जाममा चाहिँ के पाउँछ अरे पिबिआइएफ त्यो टेबल पाउँछ है फाइनान्सियल टेबल त्यो लानु होला कति आयो भन्नुस् अब 1699 हैन 15,000 15,849.5 अब यहाँनिर म टिपिबी लेखिदिन्छु यसलाई टोटल प्रेजेन्ट भ्यालु यो नै के भयो हाम्रो यहाँनिर टोटल प्रेजेन्ट भ्यालु भयो है भयो नि 15,849.50 अब यही लेस गर्ने क्या मैले अघि के भनेको थिएँ फर्मुलामा एनसिओ राख्दा पहिलो प्लसमा के गर्नुपर्छ अरे राख्नुपर्छ भनेको थिएँ कि नै भन्नुस् त भनेपछि यहाँ कति आयो हेर्नुस् त 5,849.5 एनपीबी हाम्रो यहाँनिर के आयो त एनपीबी रुपिज दिदी ढिला भइसक्यो छोड्न यो के म्युट गरेर बोल्नुस् न है एकैछिन यहाँ सुन्नुस् त अघि यहाँनिर 0 राखेर गर्ने भन्नुभएको थियो नि अब हामीलाई कहिलेकाहीँ क्वेसनमा पीआई सोधिन्छ के प्रोफिटेबिलिटी इन्डेक्स निकाल भनिदिन्छ हो त्यतिबेला हामीलाई के चाहिन्छ टोटल भ्यालु चाहिन्छ क्या त्यही भएर मैले यहाँ यसरी गरे है बुझ्नुभयो भन्नुस् त फेरि यदि क्वेसनमा अहिले यो क्वेसनमा हामीलाई प्रोफिटेबिलिटी इन्डेक्स सोधेको छ क्या प्रोफिटेबिलिटी इन्डेक्स नसोधे पनि यसरी गर्नु होला किन भन्नुस् न पीआई निकाल्ने फर्मुला भनेको हाम्रो जहिले पनि टोटल प्रेजेन्ट भ्यालु डिभाइडेड एनसीओ अनि अब टोटल प्रेजेन्ट हाम्रो यहाँ क्याल्कुलेसन आएन त यहाँ आयो नि हाम्रो हो कि नै अनि अब बार बार निकाल्नु पर्यो त परेन नि त हो यस्तै भएर यसरी गर्ने के एकदम बेस्ट मानिन्छ है यसरी गर्नु होला है के निकाल्ने टोटल प्रेजेन्ट भ्यालु अब एनसीओ भन्नु अरे प्रोफिटेबिलिटी इन्डेक्स के प्रॉफिट एबिलिटी इन्डेक्स पीआई निकाल्ने आउँछ के यहाँ आउँछ यहाँ छ एनपीभी फर कुन प्रोजेक्टको लागि एन भनेको के हो अनइभन क्याश फ्लो म बार बार यहाँ अनइभन इभन किन लेखिरहेको छु बुझिरहनु भएको छ नि बुझ्नु होला है फरक दिएको अनइभन हो भनेर लेखिरह है क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु फर एम को लागि भयो यो अब यो चाहिँ एन को लागि तल है हो यसको लागि चाहिँ अब सबै हामीले स्टेप भनेको अघि यो गरेको थियो नि फर्मेटमा त्यसरी जानुपर्छ के अब अनइभन क्याश फ्लो फर्मेटमा जानुस् नेट प्रेजेन्ट ल्याउने यहाँ पनि यसरी इयर्स एनुअल क्याश फ्लो नै year annual cash flow यहाँ चाहिँ अब लेख्नुस् है यो लेखिहाल्नुस् नोटमा लेख्नुस् अनइभन क्याश फ्लो को लागि जहिले पनि पीबीआईएफ फ्याक्टर प्रयोग गर्नु पर्छ लेख्नुस् है कन्फ्युजन हुन्छ भने पीबीआईएफ फ्याक्टर को लागि जहिले पनि अनइभन क्याश फ्लो को लागि जहिले पनि हामीले पीबीआईएफ फ्याक्टर प्रयोग गर्नु पर्छ अब यहाँ पनि 1
2 3 4 4 सम्म मात्र छ है 1 2 3 4 अब फरक फरक अमाउन्ट छ यहाँ 0 हेर्नुस् है यहाँ त अहिले 0 0 मात्र भयो केही छैन 0 0 30,000 तर अरु ठाउँ त अमाउन्ट सबैको हुन्छ हैन अब यो चाहिँ क्याल्कुलेटरको प्रयोग गर्नु होला म कसरी भन्छु एकैछिन सिकाउँछु क्याल्कुलेटर हार्नुस् 1 बराबर गर्नुस् पहिला 1 इक्वल टु 1 अपन 1 गर्नुस् अनि आउँछ 1 हेरको 1 इक्वल टु गर्नुस् पहिला 1 बराबर गर्नुस् है 0.9091 9091 0.8264 64 0.7513 0.683 त्यो चाहिँ लास्टको 0.683 लास्टको मात्र आउने अरु त 0 आउने किन 0 0 गरे बुझ्नु जल्दी यो नबुझे त कामै भएन नि ल भन्नुस् कति आयो 0.6830 6830 हटाखेरि 20,490 एक्ज्याक्ट हो एक्ज्याक्टै ल अब हाम्रो यो के आयो टिपीबी आयो टोटल प्रेजेन्ट भ्यालु आयो कति आयो टोटल प्रेजेन्ट भ्यालु 20,490 अब यहीबाट के गर्नु पर्यो त फेरि अरे लेस एनसीओ गर्नु पर्यो एनसीओ राख्दाखेरि के राख्नु पर्छ भनेको थिएँ मैले अघि प्लसमा सर यहाँनिर एनसीओ प्लसमा छ यहाँ पनि लेस गर्दा त प्लस होला भन्नु होला फेरि नझुक्किनुस् है कति छ यो 10,000 भनेपछि हाम्रो के आयो त हेर्नुस् त 10,490 एनपीबी 10,490 गर्नुस् है त्यो एक्ज्याक्ट आएको भनेर आएको छ म त क्याल्कुलेटर हान्नु होला है एक्ज्याक्ट आएको छ कि छैन भनेर हो क्या हो आइछ 10,490 अब एउटा कुरा अब हामीले यो क्याल्कुलेटरमा हेर्नुस् है अहिले त यहाँनिर हामीलाई के दिएको छ एकदम आइआरआर केही छैन सजिलो छ हामीले अब हामी जुन फेक फ्याक्टर निकाल्छौँ नि अनइभन क्याश फ्लोको लागि इभन र अनइभन अब एनपीबी हामीले एकपल्ट यहाँ निकालिसक्यौँ क्या हेर्नुस् त एनपीबी कतिमा निकालेको यो 10 मा निकालेको अब हामीलाई एनपीबी के चाहिन्छ नेगेटिभ चाहिन्छ नेगेटिभ चाहिनको लागि एक्जाममा रिस्क नलिने सिधै यसलाई 7% ले बढाएर कतिमा चेक गर्ने 17% मा चेक गरिदिने के बुझ्नुभयो नत्र हामी त्यो अहिले गर्नु पर्दैन अब हेर्नुस् है यहाँ रिजल्ट के भन्यो व्हिच वुड यु प्रिफर अरे व्हिच वुड यु एक्सेप्ट तपाई कुन एक्सेप्ट गर्नुहुन्छ अरे अब माथि क्वेशनको टुप्पोमा गएर पढ्नुस् त हेर्नुस् त कन्सिडर द फलोइङ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हेर्नुस् है रिजन दिँदा डिसिजन दिँदा चाहिँ के हुन्छ हामीले माथि गएर पहिला पढ्ने त्यहाँ केही छैन मतलब क्वेशनमा केही पनि भनेको छैन इन्डिपेन्डेन्ट पनि भनेको छैन म्युचुअली एक्सक्लुसिभ पनि भनेको छैन भने चाहिँ हामीले म्युचुअली एक्सक्लुसिभबाट डिसिजन दिने तर क्वेशनमा जे भनेको छ त्यहीबाट दिनुपर्छ नभनेको भनेको सर यो म्युचुअली एक्सक्लुसिभ भनेको नेपालीमा अर्थ के हो म्युचुअली एक्सक्लुसिभ भनेको एक अर्काका परस्पर के दुईटा सम्बन्ध भएको क्या रिलेसन बाँचिने खालको त मिल्दो जुल्दो भनेको अब हेर्नुस् त अब हामीले हेर्नुस् है अकॉर्डिङ टु द डिसिजन दिँदा यसरी गर्नुपर्छ है अकॉर्डिङ अथवा द गिवन टु प्रोजेक्ट्स आर म्युचुअली एक्सक्लुसिभ भनेर लेख्नुस् यसरी लेख्दा पनि हुन्छ द गिवन डिसिजन है यसैको सोध्या छ त्यही भएर लेख्नुपर्छ द गिवन two projects are mutually exclusive the given two projects are mutually exclusive so we should accepted the
हायर एनपिबी एनपिबी जेड भएछ एनपिबी The given two projects are mutually exclusive, so we should accept the higher NPV project. प्रोजेक्ट एन तपाईँ एकैछिन भन्छु म since project कसको बढी छ अब हेर्नुस् त एनपीबी एन को छ एन इज accepted because NPV of project N is higher than NPV of एनपिपी अफ project M. सर मलाई यसरी दिन आउँदैन डिसिजन भनेपछि यसरी पनि दिन सक्नुहुन्छ है नेपालीमा पनि दिन सक्नुहुन्छ माथि दिएका दुईवटा प्रोजेक्टहरू म्युचुअली एक्सक्लुसिभ हुन् त्यसैले हामी जसको एनपीबी बढी छ त्यसलाई नै के गर्छौं छान्छौं अथवा सिलेक्सन गर्छौं अनि एनपीबी हायर यसको छ भनेर राख्दिदा पनि भयो यहाँ चाहिँ एनपीबी हायर मैले के भने हेर्नुस् त सिन्स प्रोजेक्ट एन इज एक्सेप्टेड बिकज एनपीबी इज प्रोजेक्ट एन इज हायर हायर कति छ त यहाँनिर हायर यहाँनिर अमाउन्ट पनि देखाइदिन सक्नुहुन्छ तपाईँ कति छ यसको हेर्नुस् त 10,490 छ त देन एनपीबी प्रोजेक्ट एनपीबी अफ प्रोजेक्ट एम अब यसको कति छ त एम को पनि तपाईहरु यहाँ देखाइदिन सक्नुहुन्छ कति थियो 5,850.50 हैन यति यसरी दिन सक्नुहुन्छ यो पनि लेख्दिन सक्नुहुन्छ है डिसिजन हो के जसरी मिलाएर लेख्दा पनि हुन्छ तर लेख्नु पर्यो यति गर्नुभयो तपाईले अहिलेको हामी कति मार्क्सको गरिसक्यौं 3-6 मार्क्सको मात्र भयो भक्कर है अब आईआरआर निकाल्नु पर्यो सी मा चाहिँ calculation of internal rate of return of both project calculation of internal rate of return यहाँनिर म आईआरआर पनि लेख्छु ब्र्याकेटमा बुझ्नलाई सर्टकटमा आईआरआर फर एम को लागि एम भनेको के अरे जहिले पनि इभन क्याश फ्लोको लागि दुईवटा मात्र स्टेप जानुपर्छ है म भनिदिन्छु यहाँ हेर्नुस् इभन क्याश फ्लोको लागि कतिवटा स्टेप जानुपर्छ अरे दुईवटा मात्र स्टेप जानुपर्छ हेर्नुस् है स्टेप 1 यसको पनि स्टेप 1 एक फ्याक्टर निकाल्ने यसमा सुरुमा फेक फ्याक्टर भनेको जुन माथि हामीले उ निकाले हुन्छ नि हेर्नुस् त पे ब्याक पिरियड यो निकाले हुन्छौ नि त्यो नै आउने यसको फ्याक्टर है यहाँ हेर्नुस् है एक फ्याक्टर त्यही आउँछ अब यहाँ त्यही लेख्ने हो म पनि एनसीओ डिवाइडेड एनुअल सिएफ मात्र किन लेखे हेर्नुस् त यसको सबै के हुन्छ इक्वल हुन्छ किन भन्नुस् त फर्मुलामा राख्दा जहिले प्लस राख्नु पर्छ भनेको थिए मैले अनि हाम्रो एनुअल कति छ त्यो दिया छ अनि पछाडी कति आयो त 2. पछाडी 4 वटा सम्म लेख्नु पर्छ अहिले यहाँ अमाउन्ट आएन पछाडी 2.000 मात्र लेखे है मैले त्यो के आयो फेक फ्याक्टर आयो अब गएर अब कहाँ जानु पर्यो हेर्नुस् है अब कहाँ पीबीआईएफए टेबलमा जानु पर्यो है स्टेप 2 मा पीबीआईएफए टेबलमा जानुस् त पीबीआईएफए टेबलमा जानुस् पीबीआईएफए टेबलमा गएर हेर्नुस् है यहाँ नोट लेख्नुस् है
फुल इयरको लागि हेर्ने हो है पिआइएफए टेबलमा गएर एन इयरमा हेर्ने एन इयरमा नियरली एन इयरमा फ्याक्टर फेक फ्याक्टर एफए कि फेक हेर्ने फेक फ्याक्टर हेर्ने भने यहाँ हेर्नुहोस् त एन मैले किन लेखेको भन्नुहोस् त यहाँ अहिले पो यहाँ हाम्रो एन कति छ 4 छ अब अरू ठाउँ कहाँ हुन कति हुन सक्छ 5 पनि हुन सक्छ 6 पनि हुन सक्छ 3 मात्र पनि हुन सक्छ त्यही भएर मैले के लेखेँ अब पिबिआई टेबलमा गएर एन भनेको 4 इयरमा फेक फ्याक्टर भनेको 2 हेर्ने के 2 भनेको अब एक्ज्याक्ट 2 हुँदैन त्यसको नियरली भ्यालु क्या 34 र 35 को बिचमा छ हो मलाई के थाहा मैले हेरेकै मलाई अब टेबलै थाहा छैन त्यसको लागि मैले टेबल हेर्नु पर्छ ल एकैछिन ल म बुक उता त्यो फाइनान्शियल टेबल सर त्यो 2 मा हेर्ने भनेको 2% मा हेर्ने हो 4 इयरको 2%। हामीसँग टाइम छैन है हैन धेरै टाइम छैन ल हेर्नुस् है पिबिआइएफए टेबलमा गएर हेर्नुस् त गएर एन भनेको 4th इयरमा हेर्नु पर्यो है अहिले तपाईहरुले यो नोटमा लेख्नु होला जहिले पनि यही हो हामीले सर 34 र 35 हेर्नी हाल्ने त तपाईले पिबिआइएफए टेबलमा जाने पिबिआइएफए टेबल कहाँ रे 4th इयरमा हेर्ने 4th इयरको हेर्दै जाने के 2 कहाँनिर छ हाम्रो हेर्दै जाने 2 हेर्दै जाने 2 एक्ज्याक्ट हुँदैन है 22 23 24 25 26 27 मा पनि भेटाइन मैले 2 एक्ज्याक्ट 4 मा 31 32 33 34 35 अब हेर्नुस् त 34 मा हाम्रो 2.0290 आयो यो त नियरली हो नि अर्को हेर्नुस् है अब 35 मा हेर्नुस् एक्ज्याक्ट 2 छ कि काई 1.9969 अब 1.9969 र 2.02 लगभग नियरली भयो नि त हो कि नै भन्नुस् त हो मैले पनि भेटाएँ हो यो भयो के हाम्रो यहाँ हेर्न मिस्टेक गर्नुभयो भने गयो है अब यसरी लेख्नुस् हेर्नुस् त बाइ रिफरिङ यो माथिको नोटमा लेख्ने है बाइ रिफरिङ पिबिआइएफए टेबल shows on 4th year shows on fake factor of 4th year fake factor 2 sorry fake factor 2.0000 मात्र मैले यहाँ यसरी लेखिरहेको छु है 4 वटा सम्म लेख्नु पर्छ भनेर लेख्या हो नि बाइ रिफरिङ मिस्टेक भएको यो फेरि सबै बाइ रिफरिङ सबै मेटाउनु पर्यो यसलाई by referring PBIFA table show on fake factor 2 of 4th year of कति अरे 4th year अहिले किन लेखे भन्नुस् त मैले यहाँ 4 वर्ष 4 वर्ष मात्र भयो कहाँ जानु सर by referring PBIFA table show on fake factor 4th year lies nearly कति छ हेर्नुस् त 34% कति छ 34% मा कति छ भन्नुस् त 2.0290 and 35% मैले त्यो किन लेखिरहेको छु अहिले फर्मुलामा चाहिन्छ के त्यो भ्यालु त्यही भएर भयो त्यसमा लेख्नु होला तपाईहरु पनि जाँचमा कति छ 1.9969 लगभग यो 2 को नजिकको हो नि हैन त यति लेख्ने हो यहाँ
केही गाह्रो छ त यति लेख्न हामीलाई बाई रिफरिङ पिबिआइएफए टेबल फ्याक्टर 2 यति 4th इयर लाइज नियरली अहिले यहाँ 4th उनाले यो भयो अरु ठाउँ कति जति छ त्यति लेख्ने क्या है ल अब हेर्नुस् त फर्मुला लाउनुस् स्टेप 2 आइहाल्यो हाम्रो स्टेप 2 क्याल्कुलेसन अफ आइआरआर कुन प्रोजेक्टको लागि हो थाहा छ कि नै अब बार लेखिराख्नु पर्छ त हामीले माथि लेखिसकेका छौं नि कुन प्रोजेक्ट हो रे एम प्रोजेक्टको लागि हो है अब यसको फर्मुला हेर्नुस् है IRR equal to lower rate LR plus अब यहाँ एउटा इक्वेसन चाहिन्छ मलाई डिजाइन सर्टमा है सिम्बल इक्वेसन LR minus या चाहिँ फेक्टर यहाँनिर के गर्ने त लोयर रेट एक फ्याक्टर 8 LR minus sec कसकोबाट हल्ला आइरहेको के यहाँनिर माथि लेख्नुस् त factor 8 LR minus एक factor 34 plus factor of 11 good 34 को 2.0 and 1.9969 minus 2000 open pick factor के भइदियो त यो फेरि सर्दैन त यो कसरी सराउनु ल त्यस यो फर्मुला लेख्नुस् है फर्मुला के हो त यही हो चेन्ज इन लाइन लिनियर प्रोफेसनल सेभ न्यू इक्वेसन सर्दैन त भने यो भएका छ एउटै बुझियो का हामीले ल यसलाई यहाँ राखौँ नि त हामी यो चाहिँ कहाँ हुन्छ त यहाँनिर प्लस भन्दा अगाडि के छ अरे लोयर रेट एलआर छ हैन अब पछाडी चाहिँ के हुन्छ यहाँ अब म यहाँ तपाईहरु डाइरेक्ट भ्यालु भन्नु होला है अब आफै गर्नुस् त त्यहाँ गर्दै जानुस् त क्याल्कुलेटरमा 34 भन्नुस् है एचआर माइनस एलआर भन्नुस् है भ्यालु भन्नुस् है मलाई डाइरेक्ट आइआरआर को कति आयो पाउनुस् है सर 34 प्लस हैन एलआर ले कति छ अरे 1 point कति छ अरे एलआर लेट हेरम त सर माथि एलआर भने 34 भयो नि हेर त यी
कति छ 9969 छैन माइनस फेक फ्याक्टर 2.0 हेर्नुस् है यहाँनिर धेरैलाई फेक फ्याक्टर यो के फेक फ्याक्टर भन्नु होला फेरि यो फेक फ्याक्टर भनेको माथि हेर्नुस् त त्यहाँ फेक फ्याक्टर भनेको हाम्रो हेर्नुस् त माथि छ अनि यो फेक फ्याक्टर हामीले भर्खर कति निकाले त भन्नुस् त 2 निकालेका छन् हो यो 2 राख्ने फेक फ्याक्टरको ठाउँमा फ्याक्टर रेट एलआर भनेको हेर्नुस् त एलआर भने लोयर रेट हो लोयर रेटको फ्याक्टर कति छ 2.0290 राख्ने यहाँनिर अनि माइनस फेक फ्याक्टरको ठाउँमा कति राख्नु पर्यो 2.00 भने 2 मात्र राख्नु पर्यो अनि फ्याक्टर रेट एलआर भनेको फेरि यो 2.0290 माइनस फ्याक्टर रेट एचआर भनेको हायर रेटमा कति छ 1.9969 यो घटाउने अनि यहाँनिर मल्टिप्लाई कति गरिदिने त हायर रेट इन्टु लोयर रेट यो गरिदिने हायर रेट लोयर रेट भनेको 1 मात्र छ दुईटैको डिफरेन्स एकले मल्टिप्लाई गरेर जति हुन्छ ल भन्नुस् त कति आयो 34 point कति आउँछ धेरैलाई आएन कि के हो यो क्याल्कुलेसन गर्न अर्धै सम्म के सर भन्नु न सर एकचोटि भन्दै पनि हुन्छ नि भने त हेर्नुस् त फ्याक्टर 8 एलआर भनेको फ्याक्टर 8 लोयर रेट राख्नुस् रे यो 34 र 35 मा लोयर रेट कुन हो भन्नुस् न आफै लेखिदिनु पर्छ यो माइनस हेर्नुस् है तल लेखिदिनु पर्छ भने म लेखिदिन्छु नि फेरि 69 यहाँनिर हेर्नुस् त एलआर भनेको 34% हो 34% हो अनि एचआर भनेको हेर है एचआर भनेको कति हो रे 34.0 हो सर 34.9034 आउँछ फ्याक्टर 8 एलआर भनेको माथि हेर्नुस् त त्यो भ्यालु मैले त्यही भएर राखेको हो क्या फ्याक्टर 8 एलआर भनेको कति छ हेर्नुस् त 2.0290 अनि हेर्नुस् त फ्याक्टर 8 एचआर भनेको कति छ हेर्नुस् त फ्याक्टर 8 एचआर भनेको कति छ हेर्नुस् त हायर रेटको 1.969 अब फेक फ्याक्टर पनि लेखिराखौँ त म फेक फ्याक्टर त भर्खर हामीले निकाले माथि निकालेको हेर्नुस् त स्टेप 1 मा निकालेको फेक फ्याक्टर 2 छ त्यो पनि लेख्नु पर्छ यहाँ पर्दैन होला सर 34.9034 34.90 मात्र राख्नु त एउटा पर्सेन्ट आयो अब हेर्नुस् है फर प्रोजेक्ट एन को लागि एन भनेको के हो त एन भनेको अनइभन क्याश फ्लो हो अनइभन क्याश फ्लो अब एउटा यहाँ नोट लेखिहाल्नुस् है म भन्छु ल नोट लेखिहाल्नुस् आउनुहोस् है क्वेसनमा यदि क्वेसनमा यदि क्वेसनमा अरूको क्याश फ्लो 0 दियो आउनुहोस् है आवाज आउनु सर यदि नोट हो यो क्वेसनमा यदि क्वेसनमा अरू एयरको क्याश फ्लो को अमाउन्ट 0 दियो र लास्ट इयर को क्याश फ्लो को अमाउन्ट मात्र गिवन अथवा दिएको छ भने त्यति बेला आइआरआर डाइरेक्ट 1 स्टेप भनेको एक स्टेपमै फर्मुलाबाट क्याल्कुलेसन गर्न सकिन्छ यो लेख्नुस् है यदि क्वेसनमा अरू इयरको क्याश फ्लो 0 अमाउन्ट दियो र लास्ट इयरको मात्र क्याश फ्लोको अमाउन्ट मात्र के छ हामीलाई दिएको छ भने यति बेला हामी के निकाल्न सक्छौं आइआरआर डाइरेक्ट एक स्टेप भनेको है एक स्टेपमै फर्मुलाबाट क्याल्कुलेसन गर्न सकिन्छ क्या त्यसरी हेर्नु त आइआरआर यो त गिवन छ हामीलाई सरी आइआरआर गिवन हुन्छ है यो त निकालिरहेको छौं नि हामी है अब फर्मुला लेख्नुस् त लास्ट इयर
cash flow divided NCO जुनको निकालिरहेको छ त्यसैको लेख्ने हो है 1 divided N यो भनेको पावर हो है गर्ने म गर्छु अहिले पावर यस्तो भने आयो -1 सेम उहाँको जस्तै कि त्यो हामीले एउटा उता निकाल्थ्यौ नि आई निकाल्थ्यौ नि याद छ मैले आई निकाल्ने फर्मुला सिकाएको थिएँ नि बोल्नु हुन्न त आई निकाल्ने फर्मुला सिकाएको थिएँ नि त्यही हो क्या नेक्स्ट इयर क्यास फ्लो अपन एनसीओ लास्ट इयर क्याश फ्लो डिभाइडेड एनसीओ अनि 1/n को होल पावर क्या ल अब गर्नुस् क्याल्कुलेटरमा हान्नुस् नेक्स्ट इयर क्यास फ्लो कति 30,000 दिन्छ हैन लास्टको हेर्नुस् न कति छ 30,000 अपन 10,000 अनि 1 को 1/4 माइनस 30 डिभाइडेड 10,000 यसलाई धेरैलाई गर्न आउँदैन है 1/4 गर्दाखेरि चाहिँ आउँदैन धेरैलाई क्याल्कुलेटरमा जानुस् नत्र एकचोटि त्यसलाई डिभाइड गर्दा पनि हुन्छ के यसरी यहाँ हेर्नुस् त त्यो भनेको पावर कति आउने हो 4 ले डिभाइड गर्दा 1/4 गर्दा कति हुन्छ 0.25 हुन्छ हुन्छ कि नै यस्तो गर्नु 0.3160 बुझ्नु भयो कि नै धेरैले सर हजुर एकैचोटि लेख्दिनु हुँदैन एकैचोटि यो भ्यालु त राख्नु पर्यो नि तपाईले है डाइरेक्ट राख्न त्यो पाइदैन नि भ्यालु पुट गर्ने अनि त्यसपछि उ राख्दिनु हुँदैन सर ए मैले त पाइयो तपाईहरुले नगर्नु होला भने क्या कति आयो 0.3160 60 आउँछ आउँछ यो भनेको कति हो त 31.60% पहिलेको कति पर्सेन्ट आयो अरे पहिलेको हेर्नुस् त 34.9 आछ यहाँ हेर्नुस् है 34. यसमा पनि रिजल्ट लेख भनेको छ हेर्नुस् त क्याल्कुलेट द सरी है व्हिच वुड यु प्रिफर अरे यदि माथि क्वेशनको टपमा हामीलाई इन्डिपेन्डेन्ट भनेको भए चाहिँ के हुन्थ्यो इन्डिपेन्डेन्ट भए चाहिँ हामी क्वेशनमा दिएको रेट भनेको अहिले हामीलाई 10% दिएको छ त्यो 10 सँग कम्पेरिजन गर्थ्यौं भनेपछि दुईटै के हुन्थ्यो एक्सेप्ट हुन्थ्यो तर म्युचुअल एक्सक्लुसिभ भएको हुनाले जसको त्यसैलाई सिलेक्सन गर्ने है प्रोजेक्ट नै सिलेक्सन गिवन अघिको जस्तै लेख्नुस् क्या अब म लेख्दिन यहाँ यसरी लेख्नुस् त सेम हो The given two projects are mutually exclusive, so we should accept the higher IRR भन्ने लेख्ने higher IRR project भन्ने अनि since project कसको छ अहिले भन्नुस् त कसको आछ है project is accepted because IRR of project M is higher अब यहाँ ब्र्याकेटमा 34 point something कति छ लेख्ने देन IRR of project N सेम यही हो के सक्नुहुन्छ पढ्नुस् लेख्थे छन् द एच जी एच ई आर सर एकचोटि माथि लाग्दिनु न द गिवन 31.6 सर एकचोटि माथि लाग्दिनु न हामीले मिलाएर लेखिन्छ के सक्दैन द गिवन प्रोजेक्ट्स आर म्युचुअली द गिवन प्रोजेक्ट exclusive. The given project are mutually exclusive. So we should accept accepted project accepted the higher भन्ने के higher higher IRR since
project M is accepted because the project of M, the IRR project सर एन को बढी आयो होला करी ए एम को the कति project of IRR 35 भनेर 34 31 एम M is high. 35 कति छ higher? 34.90 34.90 higher than 34. the project of IRR of project N. N को कति थियो? 30.31 point 31 point हो 31.60% फुल स्टप। केही छ त यहाँ गाह्रो? नेपालीमा लेख्नु पाइन्छ सर यो एकदम पाइयो नि। अब हेर्नुहोस् है अर्को डी क्याल्कुलेसन अफ प्रफिटेबिलिटी इन्डेक्स अरे। अब डी नम्बरमा के सोध्यो हामीलाई? क्याल्कुलेसन अफ प्रफिटेबिलिटी इन्डेक्स। यो सोधेको होइन इन्डेक्स यसलाई सर्टकटमा पीआई भन्छ है। मैले अघि माथि लेखेको थिएँ नि एउटा टोटल प्रेजेन्ट भ्यालु अलग किन देखाउनु भयो भनेर राख्छु नि। हेर्नुस् त यही कारणले देखा हो के। अब हेर्नुस् है अब कति सजिलो छ कि यहाँ केही छँदै छैन। अब हेर्नुस् त पीआई फर एम प्रोजेक्ट फर्मुला के हो थाहा छ? प्रेजेन्ट भ्यालु अफ सेम जसको निकालिरहेको त्यसैको गर्नु पर्ला नि त हैन? एनसीओ। अब कति छ अमाउन्ट गएर हेर्नु पर्यो माथि। अब हेर्नुस् है अघि हामीले निकालेको छौं नि हेर्नुस् त त्यही भएर चाहियो हो के। हेर्नुस् त टीपीबी अफ कति छ हेर्नुस् त टोटल प्रेजेन्ट भ्यालु प्रोजेक्ट एम को 15,849 हो। यही कुरा राख्नु पर्यो के अब तलै 15,849 हैन 15,849.50 डिवाइडेड एनसीओ कति छ त? 10,000 छ। 10,000 भनेपछि कति आयो भन्नुस् त? 1.58 1.58495 सबै राख्दिनु पछाडिको चाहिँ है प्रफिटेबिलिटी चाहिँ है। हुन्छ सर। अब फेरि के हेर्नुस् त फेरि हामीलाई के चाहियो रे? पीआई चाहियो, प्रफिटेबिलिटी इन्डेक्स चाहियो फर को एन प्रोजेक्ट को। यसको पनि फर्मुला अब बार लेखिराख्नु पर्यो त। फर्मुला लेख्नु पर्दैन है दुई चोटी। यहाँ हेर्नुस् है फर्मुला लेख्नु पर्दैन दुई चोटी। किन लेख्नु पर्दैन म भन्छु अहिले। हेर्नुस् त कति छ टोटल प्रेजेन्ट भ्यालु? 20,490 डिवाइड बाइ 10 490 है। 20,490 बार फर्मुला लेख्नु पर्यो त। 10,000 ले भाग गर्ने 2.049 यति आयो। अब हेर्नुस् त यदि क्वेशनमा हामीलाई यसबाट पनि के त डिसिजन दे भनेको भए चाहिँ हामी जसको अब एउटा कुरा क्या जसको जति धेरै प्रॉफिट आयो त्यो त्यति राम्रो मानिन्छ कि नै भन्नुस् त। प्रॉफिटेबिलिटी को जहिले पनि 100 सँग कम्पेरिजन गर्नुपर्छ भन्नाले 1 सँग हामीले कम्पेरिजन गर्ने। अब यो इन्डिपेन्डेन्ट भएको भए चाहिँ दुईटै के हुन्थ्यो? राम्रो मानिन्थ्यो। तर अब हामीलाई चाहिँ म्युचुअली एक्सक्लुसिभबाट दे भनेको हुनाले चाहिँ हामीले प्रफिटेबिलिटी इन्डेक्सबाट कुन दिन्थ्यो भन्नुस् त? प्रोजेक्ट एन दिन्थ्यौं किनकि एन को के छ? हायर प्रफिटेबिलिटी इन्डेक्स छ।
यहाँ दिनु पर्दैन है, तर दे भने छैन, तपाईँहरू इक्जाममा सोधेपछि यसरी दिनु होला भने क्या है त। सर यता सुन्नुहोस् न, यो हुन्छ पेब्याक सर। पिरियडको सबभन्दा कम हेर्ने, अरूको त सबभन्दा बढी नै हेर्ने रहेछ। पेब्याक पिरियडको मात्र कम, अरू सबैको बढी नै हो। तर इन्डिपेन्डेन्ट छ भने चाहिँ अलिक फरक हुन्छ के। इन्डिपेन्डेन्टमा बढी भए पनि कोही हेर्नुहोस् न, अब यो इन्डिपेन्डेन्टबाट चाहिँ दुइटै छानिन्थ्यो, तर म्युचुअली एक्सक्लुसिभबाट दुइटै छानिने भयो त, भएन। छानिँदैन। अब एउटा कुरा हेर्नुहोस् त, लास्ट ई नम्बरको भनेको अहिलेसम्मको सबैमा सोध्छ कि यो धेरै जसो सोध्छ। हेर्नुहोस् त, जहाँ पनि डु यो हेर्नुहोस् त, डु आइआरआर एन्ड एनपिपी मेथड गिभ्स कन्फ्लिक्टिङ रिजल्ट रे। यहाँ हेर्नुहोस् अब है, माथि हामीले अघि भर्खर डिसिजन दियौँ, आइआरआर भनेको एनपिपीबाट दिँदा हामीले कुन राम्रो भन्यौँ भन्नुहोस् त। एनपिपीबाट दिँदा हामीले कुन राम्रो भनेका थियौँ? एन राम्रो हेर्नुहोस् त, एन प्रोजेक्ट राम्रो भनेका थियौँ हेर्नुहोस् है। तर बाट दिँदा कुन राम्रो भन्यौँ हामीले? एम राम्रो भन्यौँ। अब एउटै क्वेसनमा दुईटा राम्रो हुन्छ त? हुँदैन नि त। त्यही भएर यहाँ के भएको हो? कन्फ्लिक्ट भएको क्या। बुझ्नुभयो कि नै? वाइल्ड भन्दाखेरि किन भने के लेख्नु त सर? त्यो रिजन म दिन्छु, दुईवटा पोइन्ट लेखिदिने भइहाल्यो। अब हेर्नुहोस् है, IRR and NPP methods gives conflicting result लेख्नुहोस् पहिला। IRR and NPP मेथड के भन्नु अरे? मेथड त्यहाँ लेखिरहेको छु त, gives conflict result, conflicting result, conflict results एउटै हो, conflict results out हेर्नुहोस् है, IRR and NPP method gives conflict result because, अब रिजन पोइन्टमा लेखिदिनुहोस् है, यहाँ पोइन्टमा लेख्नु होला, conflicting result NPP gives gives clear decision, clear cut decision Clear cut accept. it gives clear cut accept, reject, criteria CRI। एउटा यो पोइन्ट भयो, अर्को लेख्नुहोस् एउटा पोइन्ट। सर एनपीपी इज गिवन के भन्नु अरे? क्लियर कट एक्सेप्ट रिजेक्ट डिसिजन क्राइटेरिया। यो नेट प्रेजेन्ट गिव्स क्लियर कट एक्सेप्ट रिजेक्ट डिसिजन मात्र लेख्दा पनि हुन्छ है, क्राइटेरिया। सर हजुर सर यो एनपीपी जुन बढी छ उसैलाई भन्नु पर्यो हैन? अब एनपीपी को बाट जाने कि आइआरआर ले चाहिँ के भन्छ आफै सोच्नुस् न। आइआरआर भनेको क्वेशनमा दिएको रेटसँग कम्पेरिजन गर्ने अरे। क्वेशनमा त रेट कम पनि हुन सक्छ नि त हैन? अनि कम भन्दा बढी आउने बित्तिकै के हुन्छ अरे? एक्सेप्ट हुन्छ। तर एनपीपी ले त्यो गर्दैन क्या। तपाईहरु यति दुईवटा पोइन्ट लेखेर आउनु होला, 3 मार्क्स आइहाल्छ नि। 3 मार्क्सको लागि मात्र हो के यो। ल हेर्नुस् है, NPV is maximize
NPV maximize the wealth of shareholder. Wealth of shareholders. NPV is maximize the wealth of shareholder, but IRR only maximize अथवा only maximize concern profit अथवा जे भन्दा नि हुन्छ only maximize profit अनि so NPV is more superior than IRR. यति लेख्नुस् भइहाल्यो है। यो किन कन्फ्लिक्ट हुन्छ भनेपछि जहाँ पनि लेख्ने के हो यति मात्र हो है। बुझ्नुभयो? बुझ्यो सर। जहाँ पनि यही लेख्ने है। सर लास्टको भन्नुहोस् त मेरो स्क्रिन नै सेयर भएको छ नि तपाईको। Maximize the profit. NPV is maximize the wealth of shareholders, but IRR only maximize profit भन्या क्या। अनि so NPV is more superior than IRR भनेको NPV चाहिँ IRR भन्दा एकदम राम्रो भनेर लेख्या क्या। ल तपाईहरु चाहिँ 75 को ट्राई गर्नुस्, 74 को गर्नुस् हैन, 73 सबै गर्नुस् जतिसम्म हुन्छ, नभएपछि भोलि गरौँला है त। आज यति हो सर। हजुर हजुर। यस्तो क्वेशनमा चाहिँ जहाँ पनि यति लेख्दिए हुन्छ। एकदम एकदम यो यस्तो क्वेशनमा भन्नाले हैन, यो लास्टमा कन्फ्लिक्ट हुन्छ कि नै भनेर सोध्ने क्या। बुझ्नु भयो? त्यही त यसरी सोध्यो भने चाहिँ अनि यति एकदम मात्र एकदम लेख्दिए एकदम हुन्छ सधैँ। एकदम हेर्नुस् त, जहाँ सोध्या धेरै ठाउँमा सोध्या होला के हो। तपाईहरुलाई अर्को यो अब यो हेर पनि सोध्छ है। सर एकचोटि लास्टको अझ तपाईले अझ व्याख्या गरे भनिदिनु त यार NPV method given conflict relations because NPV is given because clear. NPV is gives clear cut Yeah. reject decision भयो। रिजल्ट डिसिजन भन्नुस् त अनि रिजेक्ट डिसिजन अनि अर्को बुलेटमा लेख्नुस्। बुलेट दिएर अर्को बुलेटमा NPV is maximize the wealth of shareholders. Maximize the wealth of shareholder. WLTS wealth of shareholder, but but IRR only consumes profit भन्दा पनि हुन्छ। maximize profit लेख न, maximize profit. maximize profit. So NPV is more superior than IRR. NPV is more superior than superior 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 than IRR. हुन्छ सर। स्क्रिन नै देखानको मलाई। आज भयो, अब भोलि चाहिँ ट्राई गर्नुस् कतिसम्म, अनि भएन भने हामी गरौँला है। अनि सर यता सुन्नुस् न। हजुर हजुर भन्नुस्। हिजो बेलुकी पढाएको भिडियो हालियो छैन त अझसम्म? त्यो चाहिँ मलाई थाहा भएन। यो हिजो बेलुकी चाहिँ मेरा उ नभएर म आइन हिजो। हालिहाल्छन् नि, पछिसम्म आउँछ।